कार्यक्रम हजुर कार्यक्रममा चाहिँ म गर्छु रुपेश सिंहलाई आसन गराउन कि खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु एकदम ठीक हाई कमिटी स्थायी कमिटी श्री प्रसाद ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि समाजवादी प्रेस सङ्गठनको स्थायी समिति कमिटीको सदस्य लालजी गोइतजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा जिल्लाका जिल्ला पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। प्रेस सङ्गठनका सालजीलाई पनि आसन ग्रहण, पत्रकार बन्धुजीलाई यथास्थानमा आसन ग्रहण यस पत्रकार सम्मेलनमा समसामयिक र सहयोद्धा कमरेडहरू हुनुहुन्छ दुईजना, रत्नेश्वर कमरेड र श्रीप्रसाद कमरेड। पार्टीको अब नेताहरू हुनुहुन्छ, जिल्ला उपाध्यक्ष। पार्टी जनकपुरमा म पहिलो पटक आएको छु। यो प्रदेशमा पत्रकार साथीहरूसँग भेटघाट गर्ने गरी उपस्थित भएको पनि यो पहिलो पटक नै हो। पार्टीको नेकपा एकीकृत समाजवादीको उपमहासचिव तथा पार्टीको प्रचार विभाग प्रमुखको रूपमा मैले कमरेडहरूको बिचमा, पत्रकार मित्रहरूको बिचमा पार्टीका केही समसामयिक धारणाहरू राख्नु उपयुक्त लागेको छ। अहिले हामी चुनावको मुखमा छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो एक प्रकारको सानो जनमत सङ्ग्रह हो। आम निर्वाचनलाई यदि हामीले ठुलो जनमत सङ्ग्रह मान्ने हो भने यो स्थानीय तहको निर्वाचनले पनि जनमतको परीक्षा गर्दछ। हाम्रो पार्टी पनि मैदानमा छ। हाम्रो पार्टी यतिखेर कलम चुनाव चिन्ह लिएर मैदानमा छ र कलमले अब हाम्रो मुलुकको भविष्य लेख्छ भन्ने हामीलाई लागेको छ। जे लेख्छ नेपालको समाजवाद निर्माण गर्ने सपनाको लागि लेख्छ। जे लेख्छ हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र अखण्डतालाई जोगाउनका लागि लेख्छ। सर्वहारा श्रमजीवी जनताको अधिकतम हित र विकासका लागि लेख्छ। त्यसकारण कलम जनताको बिचमा छ। जनताको प्रत्येक पंक्तिले कलम नसमाएको ठाउँ समय हुँदैन। जब हामी सानो अवस्थामा कख लेख्न सुरु गर्छौँ त्यो बेला श्री पञ्चमीका दिन, वसन्त पञ्चमी पनि भनिन्छ क्यारे, वसन्त पञ्चमीका दिन, सरस्वती पूजाको दिन क लेख्न सुरु गर्छौँ कलमबाटै। मान्छेको जीवनको सभ्यताको उषाकिरण, उसको जीवनको सभ्यताको उषाकिरण त्यही कबाट सुरु हुन्छ र त्यही कलमबाट सुरु हुन्छ। यो ज्ञानको, सभ्यताको, गौरव गाथाको जेको इतिहास पनि लेख्ने कलम आज बोकेर आज हामी आएका छौँ। यसको बडो ठुलो साङ्केतिक, भावनात्मक, महत्त्वपूर्ण अर्थहरू छन् भन्ने हामीलाई लाग्छ। कलम लिएर जनताको बिचमा आएकोमा हामी हाम्रा ठाउँबाट खुसी व्यक्त गर्दछौँ। निकै गम्भीर मोडहरूबाट गुज्रिरहेको छ। भर्खरै मात्र हामीले अनेकौँ तनावहरूका बिचबाट अमेरिकी सहायताबाट प्राप्त गरिएको मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई पारित गर्ने ठाउँमा आइपुगेका छौँ। नेपालको संसदले त्यसमा एक प्रकारको ऐक्यबद्धता देखाएको छ, सङ्कल्प देखाएको छ। एमसीसी सम्झौताभित्र भएका कमजोरीहरूलाई सच्याउने हिम्मत देखाएको छ। अमेरिकाले कुनै सम्झौता अथवा नेपालका सरकारले विगतमा गरेका कुनै सम्झौताहरूले मात्र हाम्रो देशको राष्ट्रिय स्वाभिमानलाई त्यसले मात्र नेतृत्व गर्दैन, त्यसले बिगार्छ। यसकारण त्यो सम्झौताभित्र भएका कमीहरूलाई सच्याएर नेपालले राष्ट्रिय अडान कायम गर्नुपर्दछ भन्ने देखाएको छ। र हाम्रो पार्टीले बारम्बार उठाइएको आवाजलाई, हाम्रो पार्टीले जुन कुराको नेतृत्व गर्यो, एमसीसी सम्झौतामा राष्ट्र हितभन्दा बाहिरका जुन बुँदाहरू छन्, राष्ट्रिय स्वाभिमानभन्दा बाहिरका बुँदाहरू छन्, नेपालको संसदको सर्वोच्चतालाई समाप्त गर्ने जुन धारा बुँदाहरू छन्, ती बुँदालाई हटाएर मात्रै एमसीसी कार्यान्वयन हुन सक्छ भन्ने जुन कुरा गर्यो, त्यही अडानलाई संसदले आफ्नो अडान बनायो। अर्थात् एकीकृत समाजवादीको अडानलाई
नेकपा माओवादी केन्द्रले पनि स्वीकार गर्यो, नेपाली कङ्ग्रेसले पनि स्वीकार गर्यो, अन्य दलहरूले पनि स्वीकार गरे। अन्त्यमा एमसिसी अनुमोदन गरेर हामी नयाँ ठाउँमा आइपुगेका छौँ। यसका राम्रा नराम्रा पक्षहरूको बारेमा पछि विश्लेषण गर्ने कुरा छँदैछ, तर आज राष्ट्रिय हितका निम्ति सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउने पहल, त्यसको नेतृत्व नेकपा एकीकृत समाजवादीले गरेको छ। भोलि जुन दिन समस्या पर्छ, जुन दिन हाम्रो राष्ट्रिय हितमाथि बाधा पुग्ने काम हुन्छ, जुन दिन राष्ट्रिय स्वार्थमाथि टकराव गर्न थाल्छ, काम कार्यान्वयन योजना बनाउँदै जाँदा टकराव गरेको बेलामा, त्यही बेलामा आज हामीले राखेका राष्ट्रिय अडान र व्याख्यात्मक घोषणा पल्टाएर हामी हेर्नेछौँ र भन्नेछौँ अमेरिकालाई, यदि हामीले हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल, राष्ट्रिय हित अनुकूल काम गर्न पाएनौँ भने तपाईँको एमसिसी सम्झौता 1 महिनाको सूचना दिएर खारेज गर्नेछौँ भनेर हामी त्यस बेला पनि भनि नै रहनेछौँ। यो ठाउँमा मुलुक उभिएको छ, यसको नेतृत्व नेकपा एकीकृत समाजवादीले गरेको छ। स्थानीय तहको चुनावमा गठबन्धनबाट चुनाव लड्नुपर्छ भन्ने कुराको बारम्बार आवाज उठिरहेको तपाईँहरूले सुन्नुभएको होला। नेपाली कङ्ग्रेसभित्र तनाव छ यस विषयमा भन्ने पनि सुनिरहनु भएको होला। हाम्रो बडो प्रष्ट धारणा छ, गठबन्धन आज राष्ट्रको आवश्यकता हो। प्रतिगमनका विरुद्धमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षाका लागि, राजनीतिक स्थिरताका लागि, संसदले पूर्ण कार्यकाल आफ्नो काम गर्न पाउनुपर्छ भन्ने उद्देश्यका लागि हामीले गठबन्धन बनाएका थियौँ। केपी ओली र यो नेकपा एमालेको नेतृत्व पङ्क्तिले गरेको, त्यो नेतृत्वको झुन्डले गरेको प्रतिगमनकारी क्रियाकलापको विरुद्धमा यो गठबन्धन बनेको थियो। यो गठबन्धन राजनीतिक स्थिरताका लागि, प्रतिगमनकारी षड्यन्त्रहरूलाई अन्त्य गरिरहनका लागि, प्रतिगमनको लागि तयार भएको शक्ति, त्यो शक्तिलाई कमजोर बनाइराख्नका निम्ति प्रतिगमन विरोधी, लोकतान्त्रिक, उदारवादी, समाजवादीहरूको बीचमा एकता आज पनि मुलुकमा अपरिहार्य छ। यसकारण समाजवादी दृष्टिकोणको नेतृत्व हामी गर्दछौँ। नव उदारवादी, लोकतन्त्रवादी एउटा पङ्क्तिको विचारको नेतृत्व नेपाली कङ्ग्रेसले गर्दछ। हामी समाजवादभित्र हामी नव उदारवादी अर्थनीतिका पक्षपोषक होइनौँ, हामी समाजवादी अर्थतन्त्रका पक्षपोषक हौँ। नेपाली कङ्ग्रेस नव उदारवादी अर्थतन्त्रको पक्षपोषक हो। तर लोकतन्त्रलाई जोगाउने कुरामा, नेपालको संविधानलाई जोगाउने कुरामा, संसदको स्थायित्वलाई कायम गर्ने कुरामा हाम्रो आवाज मिलेको छ। यस अर्थमा लोकतन्त्रलाई संरक्षण र सम्वर्धन गर्ने अर्थमा, राजनीतिक स्थिरता प्राप्त गर्ने अर्थमा, शान्ति र सुशासनलाई बरकरार गर्नको निम्ति लागिरहने अर्थमा हाम्रो बीचमा एकता भएको छ र आगामी दिनमा पनि यो आउँदो निर्वाचनमा र त्योभन्दा पछिल्ला निर्वाचनहरूमा पनि गठबन्धनबाट हामी चुनाव लड्छौँ भन्ने हाम्रो सैद्धान्तिक सहमति भइसकेको पनि छ र व्यवहारमा पनि हामीले यो कुरा राष्ट्रिय सभाको निर्वाचनमा, विभिन्न तहका निर्वाचनहरूमा गरेर पनि देखाइसकेका छौँ। अब रह्यो भोलि के हुन्छ भन्ने जिज्ञासा छ आम मानिसलाई। नेपाली कङ्ग्रेस पनि आज एउटा दुविधामा छ। एक थरी कार्यकर्ताको दबाब गठबन्धन गर्न हुँदैन भन्नेमा छ। पार्टीको नेतृत्व पङ्क्ति शेरबहादुर देउबाजी गठबन्धन गरेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। आउँदो केन्द्रीय कमिटीको बैठक उहाँहरूको सम्भवतः यही 11-12 कता बस्दैछ। त्यो बैठकले यसको आधारभूत निर्णय लिएपछि हाम्रो प्रक्रिया अगाडि बढ्नेछ। जहाँ मिल्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, त्यो ठाउँमा विभिन्न राजनीतिक दलसँग सहकार्य गर्ने हाम्रो नीति पनि छ। तराई मधेसमा नेपाली कङ्ग्रेससहित संलग्न भएमा नेपाली कङ्ग्रेस संलग्न नभएमा हामी माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बीचमा पनि गठबन्धन हुन सक्ने र अन्य दलहरू पनि समावेश हुन सक्ने स्थिति हुन सक्छ। अन्य राजनीतिक दलहरू जो लोकतन्त्रको पक्षमा छन्, प्रतिगमनको विरुद्धमा छन्, जो हाम्रो सहकारीमा छन् र भोलि पनि सहकार्य गर्न आउने प्रगतिशील शक्तिहरूको बीचमा हाम्रो सहकार्य भएरै हामी चुनावमा जानेछौँ। जहाँ जुन शक्ति छ, मापदण्ड एउटै हुनेछ, त्यो लोकतन्त्रको पक्षमा, प्रतिगमनको विरुद्धमा, जनताको प्रगतिशील रूपान्तरणको पक्षमा कोसिस गर्ने गरी त्यो अगाडि आएको हुनुपर्दछ। चुनावमा धेरै कुरालाई विचार गरेर अब जित्ने मुख्य कुरा भएको हुनाले सैद्धान्तिक आदर्श र आधारलाई पनि टेक्दै अगाडि बढ्ने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। यसकारण धेरैलाई चिन्ता छ कि गठबन्धन हुन्छ या हुँदैन, जिज्ञासा छ गठबन्धन हुन्छ या हुँदैन। हाम्रो पार्टी
गठबन्धन हुन्छ भन्नेमा विश्वास गर्छ। गठबन्धन केही गरी कसैले गठबन्धनलाई छोडिदियो कुनै खास ठाउँमा भने पनि निरन्तर राजनीतिक गठबन्धन टुट्दैन। राजनीतिक गठबन्धन टुट्दैन किनकि लोकतन्त्रको लागि गरेको गठबन्धन टुट्दैन। चुनावको तालमेलमा कहिलेकाहीँ तलमाथि पर्यो भने यसमा हामी अन्यथा लिने छैनौँ, स्वाभाविक रूपमा लिनेछौँ। किनकि चुनाव भनेको कार्यकर्ताको एक प्रकारको लोकतान्त्रिक उत्सव पनि हो। चुनावलाई कार्यकर्ताहरूले उत्सवको रूपमा मनाउँछन्, लोकतन्त्रमा मेरो परीक्षा गर्छन्, म कति लोकप्रिय छु भनेर जनताको बिचमा आफ्नो परीक्षा गर्छन्। यस्तो बेलामा अन्य दलहरूसँग मिलेर तलमाथि राम्रो गर्न सकिएन भने पनि आफ्नो ढङ्गले प्रतिस्पर्धा गर्ने ठाउँलाई हामीले जीवित राखिदिनुपर्छ। यसकारण हामी बडो लचकदार छौँ। सैद्धान्तिक रूपमा हामी गठबन्धनमै छौँ। व्यावहारिक रूपमा कुनै ठाउँमा तलमाथि पर्यो, एउटा दुईटा सिटमा तलमाथि पर्यो, कुनै ठाउँमा मिल्न सकेनन् कार्यकर्ता भने यो कुरालाई पनि हामीले बडो प्रष्ट हेरेका छौँ। तर माथि केन्द्रले एउटा फ्रेम बनाउनेछ, त्यो फ्रेमको आधारमा जिल्लाहरूले निर्णय गर्नेछन्। उम्मेदवारीको चयनको सन्दर्भमा पनि हाम्रो प्रष्ट लोकतान्त्रिक विधि नै अपनाउनेछौँ। कार्यकर्ताको मनोविज्ञानलाई, कार्यकर्ताको रुचिलाई सबभन्दा बढी ध्यान दिइनेछ। अब राष्ट्र राष्ट्रियताको हितको पक्षमा हाम्रो पार्टी निरन्तर लागिरहेको छ। केही महत्त्वपूर्ण समस्याहरू हामीले देखिरहेका छौँ। आउँदो चुनावमा हाम्रा एजेन्डा दुई प्रकारका हुन सक्दछन्। पहिलो कुरा हो स्थानीय सरकारले स्थानीय तहमा समाजवादका आर्थिक नीतिहरू लागू गर्ने कुरालाई हामी सबभन्दा पहिलो प्राथमिकतामा राख्नेछौँ। स्थानीय सरकार समाजवादी बन्नु पर्यो। स्थानीय सरकार जनताको सेवा सुरक्षाको लागि, सामाजिक न्यायको लागि लाग्ने हुनु पर्यो। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र स्थानीय रूपमा आफ्ना पालिका आफैले आत्मनिर्भर बनाउनका निम्ति कोसिस गर्ने योजनासँग जोडिनु पर्यो। हामी आफ्नो पालिकालाई आत्मनिर्भर बनाउन सक्यौँ भने यही क्रमले देशलाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुराबाट जोड गर्ने प्रकारको हुनु पर्यो। त्यसकारण समाजवादको आधार स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामी हिँड्नेवाला छौँ। जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, संस्कृति, भूगोलका नाममा गरिने विभेदहरूलाई अन्त्य गर्ने गरी स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूले काम गरून् भन्ने दिशाबाट हामी हिँड्नेछौँ। आर्थिक रूपले देशलाई आत्मनिर्भर, स्वावलम्बी बनाउन जग स्थानीय तहबाटै सुरु हुन्छ भन्ने दृष्टिकोण राख्दछौँ र हाम्रा दिशाहरू त्यतातिर केन्द्रीकृत हुनेछन्। हाम्रा सीमाका समस्याहरू छन्। तपाईँहरूलाई थाहा होला देशको 50औं ठाउँमा सीमा मिचिएको छ। तपाईँहरूलाई थाहा छ अहिले लिम्पियाधुरा र कालापानीको बारेमा अत्यन्तै ठुलो विवाद तनाव भइ नै रहेको छ। नेपालको नक्सामा छ लिम्पियाधुरा, सुगौली सन्धिबाट प्राप्त गरेको हाम्रो जमिन हो त्यो, तर त्यो जमिन अरू कसैको अतिक्रमणमा छ भन्ने पनि थाहा छ। नेपाली जनताको सचेतनताले, एकताले र राष्ट्रभक्तिले नै त्यो कुरालाई प्राप्त गर्न हामीले सक्नेछौँ। तराईको क्षेत्रमा, सिमानामा अत्यन्तै धेरै समस्या तपाईँहरूले नै भोगिरहनु भएको छ। यो सीमाका समस्यालाई समाधान गर्न पनि हाम्रो पार्टी नै लाग्नुपर्छ, नेतृत्व गर्नुपर्छ। देशभक्तिभित्रको एउटा पक्ष सीमाको रक्षा गर्नु पनि हो। त्यो सीमा रक्षा गर्न पनि हाम्रा प्रगतिशील तबकाहरू नै तल जनताको बिचमा गएर निर्वाचित आयो भने आफ्नो ठाउँबाट तिनले रक्षा गर्नेछन्। त्यसकारण जनताको सहभागितामा हाम्रो सीमा रक्षा हुनेछ। जनताले बनाउने नीतिबाट हाम्रो सीमा रक्षा हुनेछ। जनताले गरेको कोसिस र केन्द्रीय सरकारले गरेको अर्को पहल, कूटनीतिक पहलबाट नै यसलाई हामी समाधान गर्न सक्नेछौँ र यो सीमा रक्षा गर्ने विषय पनि हाम्रो यसपालिको निर्वाचनको एजेन्डा बन्न सक्छ। र घर घरमा, गाउँ गाउँमा देश बचाउने भनेको शब्दले होइन, देश बचाउने भनेको माटोको एक एक इन्च माटो पनि बचाउने हो देश बचाउने भनेको। अब रोजगारीका समस्याहरू यहाँहरूले देखिरहनु भएको छ। रोजगारी कति जटिल छ हामी सबैलाई थाहा छ। देशका उद्योग धन्दाहरू बन्द छन्, कमजोर छन्, घाटामा छन्। राष्ट्रले गरेको व्यवस्थापन उचित ढङ्गले नहुँदाखेरि त्यसलाई अगाडि बढाउन राम्ररी सकिएको छैन। जबसम्म उद्योग फस्टाउँदैन तबसम्म देशको उत्पादन पनि बढ्दैन, आर्थिक वृद्धि पनि हुँदैन, रोजगारी पनि सिर्जना गर्न सकिँदैन। त्यसकारण त्यो रोजगारी सृजना गर्ने कुरामा नै स्थानीय तहको बढी ध्यान दिनुपर्छ र केन्द्रीय तहबाट हामी नीति योजना बनाउनेछौँ भन्ने विषय छ। र अरू जनताका सेवा सुविधाका लागि केही नयाँ दृष्टिकोणहरू हामी यसपटक सार्वजनिक गर्नेछौँ। त्यो हाम्रो घोषणापत्र लेख्ने काम जारी छ। केही दिनभित्रमा त्यो प्राप्त होला। तपाईँहरूले त्यस पछाडि कुरा अगाडि बढाउन सक्नु होला। देशको लागि सबभन्दा ठुलो कुरा हो राष्ट्रिय स्वाभिमान, राष्ट्रको आत्मसम्मान। हाम्रो देशको सम्बन्धमा असंलग्नता हामी केन्द्रीकृत भएर नेपालको संविधान अन्तर्गतका
शान्तिपूर्ण सहअस्तित्व, पञ्चशीलका सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको आधारमा रहेर हामी हाम्रा छिमेकीहरूसँग व्यवहार गर्नेछौँ। राष्ट्रिय हितका निम्ति हामी जोसुकै पनि सहकार्य गर्नेछौँ, तर कसैको कुनै गठबन्धनमा सामेल हुनका निम्ति हामी आफूलाई दुरुपयोग गर्ने छैनौँ र कुनै देशका विरुद्धमा हाम्रो देशलाई उपयोग गरेर एक देशले अर्को देशको विरुद्धमा खेल्ने कुनै पनि कूटनीतिक खेलसँग हामी संलग्न पनि हुने छैनौँ। अर्थात् हामी बिल्कुल हाम्रो नेपाली भूगोलको राजनीतिक यथार्थ, भूराजनीति, भूरणनीतिलाई हेरेर असंलग्न परराष्ट्र नीतिको आउने छौँ। भर्खरै मात्र हाम्रो पार्टीले चैत्र 20 गतेसम्मका लागि जनतामा जाउँ, नेकपा एकीकृत समाजवादीलाई जिताउँ भन्ने नारासहित 15 दिनको कार्यक्रम सार्वजनिक गरेको छ। एक कार्यक्रम अन्तर्गत म पनि तपाईँहरूको बिचमा आइपुगेको छु। यो मध्य प्रदेशका सङ्गठनात्मक अवस्था, यहाँका हाम्रो शक्ति सन्तुलनको अवस्था, भोलि चुनावी कार्यनीति रणनीतिहरू बनाउन के कुरामा ध्यान दिनुपर्छ भन्ने कार्यकर्ताको मनोविज्ञान, यी सबै अध्ययन गर्दै कार्यकर्तालाई उत्साहित प्रोत्साहित गर्नका निम्ति म पनि यहाँ आइपुगेको छु। सकेको जति सहयोग गर्नेछु। मलाई आशा छ यहाँका सञ्चारकर्मी मित्रहरूले जो समाजको परिवर्तनको रूपान्तरणको पक्षमा हुनुहुन्छ, प्रगतिशील ढङ्गले समाजलाई परिवर्तन नगरिकन मुलुकको प्रगति हुँदैन, मुलुकको उन्नति हुँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ, जो देशभक्त हुनुहुन्छ, तपाईँहरूले हाम्रा कुराहरूलाई राम्रोसँग सम्प्रेषित गरिदिनु हुनेछ र नेकपा एकीकृत समाजवादीसँग सम्पूर्ण मिडियाकर्मीहरू अत्यन्तै सकारात्मक ढङ्गले राम्रा कुराहरूको प्रचार गरिदिनका निम्ति अलिकति पनि कन्जुसियाई नगरिकन उदार हृदयले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा एवं विश्वास छ। म पार्टीको तर्फबाट पनि त्यही अनुरोध गर्दछु। तपाईँहरूका समस्याहरू बारेमा पनि हामी आफ्ना विचारहरू प्रष्ट पार्नेछौँ। श्रमजीवी पत्रकारहरूको जीवन कस्तो छ, पारिश्रमिक कस्तो छ, तिनको रोजगारीको अवस्था कस्तो छ, धेर थोर हामीलाई जानकारी छ, तर पनि यसलाई अझ प्रष्ट पार्नको निम्ति हामीले के कुरामा बढी ध्यान दिनुपर्छ, तपाईँहरूको पनि सुझाव राय सल्लाह तपाईँहरू मार्फत सबैले राय सल्लाह सुझाव दिनुभयो भने हामीले आफूलाई बढी पूर्ण बनाउन सक्नेछौँ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जनताले भन्छन्, किनकि अहिले हामीले भनेर पनि यति जित्छौँ उति जित्छौँ भन्ने त आकलन मात्रै हो। तर हामीलाई एउटा के विश्वास छ भने पहिलो कुरा गठबन्धन हुन्छ, पूर्ण गठबन्धन नभए आंशिक गठबन्धन हुन्छ। अघि मैले भने पूर्ण गठबन्धन भन्नाले स्थानीय तहमा नेपाली कांग्रेस सहितको 5 दलको गठबन्धन भयो भने मैले त्यसलाई पूर्ण भने है होइन। नेपाली कांग्रेस अलग भएर अरू 4 दलको गठबन्धन पनि हुन सक्छ, गठबन्धनको अर्को एउटा स्वरूप आउन सक्छ। यसको बारेमा नेपाली कांग्रेसभित्रको विवादलाई हेरेर भनेको मात्रै हो। तर नेपाली कांग्रेसको सभापति प्रधानमन्त्री देउबा गठबन्धन गरेरै जानुपर्छ भन्ने कुरामा आजसम्म दृढ देखिनु भएको हुनाले गठबन्धन कायम रहन्छ भन्ने हाम्रो बुझाइ छ। इनकेस तलमाथि कुनै ठाउँमा समस्या पैदा भयो भने त्यसमा हामीलाई कुनै नराम्रो ढङ्गले लिँदैनौँ, किनकि कार्यकर्ताको आफ्नो प्रकारको मनोविज्ञान पनि हुन्छ। अब जनतासँग आज हामीसँग जस्तो राम्रो एजेन्डा कोहीसँग छैन। जनतामा जान देशभक्तिको एजेन्डा पनि हामीसँग छ। अब समाजवादको एजेन्डा त हामीसँग झन् हुने नै भइहाल्यो। त्यस पछाडि सामाजिक न्यायको लागि र स्थानीय तहलाई समाजवादीकरण गर्नको निम्ति एजेन्डा कोहीसँग छ भने आज हामीसँग छ। अब यो एजेन्डालाई तपाईँ कहाँ भोट दिनुहुन्छ भन्ने कुराबाट त्यहाँबाट सुरु हुन्छ क्या कुरा। एकदम यी हामी 4 दलभित्रमा प्रतिस्पर्धात्मक भोट ल्याउने र प्रतिस्पर्धात्मक सिट ल्याउने क्षमता राख्छौँ भन्ने हाम्रो आकलन छ। चैत्र 20 गते पश्चात जब हाम्रो यो पहिलो चरणको अभियान सकिन्छ त्यो बेलामा लगभग हाम्रो कम्प्लिट चित्र, अनुमानको चित्र भनौँ न, एक प्रकारले सम्भावना नजिक भएको चित्र त्यो बेलामा राम्ररी आइपुग्नेछ। अहिले पनि कतिपय वडाहरूमा हाम्रा वडा कमिटीहरू गठन गर्ने प्रक्रिया चलिरहेको छ। पार्टीको सङ्गठन विस्तारको अभियान चलिरहेको छ। त्यो अभियानले पूर्णता पाइसके पश्चात हामी सही चित्र यहाँहरूको बिचमा प्रस्तुत गर्न सक्नेछौँ। तर आजसम्मको प्रारम्भिक अनुमान के छ भने हामी अहिले 4 वटा राजनीतिक दलहरू राष्ट्रिय दलको रूपमा छौँ होइन। यी दलहरूको बिचमा अत्यन्तै प्रतिस्पर्धात्मक भूमिका निर्वाह गर्दै हामी सम्मानजनक उपस्थिति देखाउँछौँ स्थानीय तहको चुनावमा भन्ने हाम्रो आकलन छ। हामी प्रत्येक वडामा प्रत्येक पालिकामा आफ्नो उपस्थिति देखाउन सक्षम हुनेछौँ। त्यो कुरा जसरी तपाईँले भन्नुभयो नि,
दुईटा पार्टीको बढी देखिएको छ कि गठबन्धनमा जोड एउटा तपाईँको पार्टी र अर्को माओवादी अनि बढी गठबन्धनमा जोड दिइरहेको छ। सामान्य त बुझाइ के हो भने काङ्ग्रेसले त्यति साह्रो गठबन्धन गर्नुपर्छ गर्नु पर्दैन भनेर उसको नेताले त्यति आएर मिडियाबाजी गरिरहेको छैन र मिडियामा बोली पनि रहेछ। के देखिन्छ भने तपाईँ दुईवटा पार्टी सबभन्दा बढी आतङ्कित त्रसित हुनुहुन्छ जनतामा जानको लागि। कहीँ चुनाव भयो भने गठबन्धन भएन भने शाखा पुग्छौँ। जनताको दिमागमा कुनै राजनीतिक दलमा मैले भोट हाल्छु भनेर उहाँ कुनै सम्झौतामा हुनुहुन्न। जनताहरू जनताको स्वेच्छाले रुचिले मतदान गर्ने कुरा हो। हिजो कुनै पार्टीमा मतदान गरेको भए भोलि अर्को कुनै पार्टीमा मतदान हुनसक्छ। तराईमा पनि म कतिपय सलवलाइरहेको देखेको छु। नयाँ नयाँ पार्टीहरू जन्मिएका छन्, आन्दोलन गरिरहेका छन्, केही गरिरहेका छन्। उसले पनि जनताको मत आकर्षित गर्छु भन्ने कोसिस गरेका छ। हामी किन गठबन्धनको पक्षमा बढी लागेका छौँ भन्ने कुराको महत्त्वपूर्ण विषय हो यो। हामी किन लागेका छौँ भने हामी कम्युनिस्ट पार्टीमा थियौँ। नेकपा एमाले र माओवादी केन्द्र बनाएर हामीले त्यसबाट चुनाव लड्यौँ र नेकपा बनायौँ। पार्टी विभाजित भयो। विभाजित हुनुपर्ने कारणहरू आफ्नो ठाउँमा छँदैछन्। केपी ओलीको अकर्मण्यताले कति विभाजनमा सहयोग पुर्यायो आफ्नो ठाउँमा छ। तर अब हामीलाई एउटा चिन्ता चाहिँ छ। 2/3 बहुमतको नजिक पुगेको कम्युनिस्ट पार्टीको सरकार जसले मुलुकलाई राम्रोसँग नेतृत्व गर्छ भन्ने थियो, यसबाट हामीले त्यो गर्न सकेनौँ। समस्या आफ्ना छन्। तर यसभित्र अर्को एउटा महत्त्वपूर्ण पक्ष छ। हातमा बहुमत भएर मात्रै हुँदैन रहेछ। सत्तामा शक्तिमा बस्ने मान्छेको राजनीतिक संस्कृति राम्रो भयो भने त्यो बहुमतले पनि काम गर्दो रहेछ। संस्कृति सबैलाई सम्मान गर्ने, सहकार्य गर्ने, सबैलाई साथ लिएर हिँड्ने प्रकारको भएन भने बहुमतले पनि काम गर्दो रहेनछ। यसकारण अहिले पनि मुलुकलाई सहकार्यको संस्कृतिमा हिँडाउनु पर्ने, केही वर्ष अरू बढी सहकार्यको संस्कृतिमा हिँडाउनु पर्ने आवश्यकता रहेछ भन्ने हाम्रो ठम्याइको आधारमा हामी गठबन्धनलाई बढी जोड गरिरहेका छौँ। अर्कोतिर चुनावमा कसैले पनि एउटा दलले जित्दैन। सबै दलले जित्छन् र सबै दलले हार्छन्। अलिकता तलमाथि बढी घटी हुने, 2-4 सिटमा तलमाथि हुने, 100-200 सिटमा तलमाथि हुने कुनै अनौठो कुरा होइन। कङ्ग्रेसले पनि देशमा सबै ठाउँमा जित्दैन, एमाले पनि जित्दैन, माओवादी केन्द्रले पनि जित्दैन, हामी पनि सबै ठाउँमा जित्दैनौँ। हामी पनि सबै ठाउँमा काहीँ न काहीँ जित्छौँ, उनीहरूले पनि काहीँ न काहीँ जित्छन्। यो प्रत्येक 5 वर्षमा शक्ति सन्तुलनको परिस्थिति बदलिरहन्छ। त्यसकारण हामीले चुनावको अन्यथा कुनै डरले हामी गठबन्धनको कुरा गरिरहेका छैनौँ। हामी बडो दृढ केमा छौँ भने सबैभन्दा राम्रो एजेन्डा र सबैभन्दा नयाँ समयलाई, नयाँ चुनौतीलाई सामना गर्ने एजेन्डा हामीसँग छ। जनता बढी हामीसँग आकर्षित हुनेछन्। पहिले चुनावमा कति आकर्षित हुनेछन्, कति पुर्याउन सक्नेछौँ, कति सङ्गठन विस्तार गर्न सक्नेछौँ, यो आफ्नो ठाउँमा छ। तर यसमा हामी खुसी व्यक्त गर्दछौँ कि हामी जन्मदैका दिनदेखि राष्ट्रिय पार्टीको रूपमा समाजमा स्थापित छौँ। यो कुरालाई हामीले राम्रोसँग बुझेका छौँ। राष्ट्रिय पार्टी यसै जसले पाए त्यसले हुन सक्दैन। चाहेर पनि 20औं वर्षदेखि काम गरिरहेका राजनीतिक दल राष्ट्रिय पार्टी हुन सकेका छैनौँ नि। हामी पहिले दिनदेखि कार्यकर्ताको, जनताको यस्तो सपोर्टमा छौँ जसले राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरेको छ, संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ, जोसँग देशका सबै नेताहरूभन्दा इमान्दार, असल, नैतिकवान, श्रमशील नेताको नेतृत्वमा जुन पार्टी चलेको छ। त्यसकारण हामीलाई विश्वास छ माधव कुमार नेपालको इमान्दारिता, उहाँको स्वच्छ छवि, उहाँको नैतिक जीवन र उहाँले देशको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई एक ठाउँमा हिँडाएर परिवर्तनका लागि गरेका प्रयासहरूका कारणले माधव नेपालको नेतृत्वमा भएको पार्टी सबैभन्दा अगाडि बढ्न सक्छ भन्ने हाम्रो विश्वास हो। एउटा कुरा अलि यहाँले परिचय दिएर वीरेन्द्र प्रसाद साहब गोर्खापन्थ मध्य प्रदेशको गुरु, यहाँले असल परराष्ट्र नीतिको कुरा गर्नुभयो, पञ्चशील सिद्धान्तको कुरा गर्नुभयो। अहिले हाम्रो युक्रेन र रुसमा युद्ध चलिरहेको छ, त्यसलाई यो पार्टीले कसरी हेरिराख्नु भएको छ? अथवा हाम्रो यो गठबन्धनको हिसाबमा एउटा गठबन्धनको हिस्साको पार्टीको हैसियत कुन रूपमा लिनुभएको छ? अर्को कुरा यहाँको जुन सिद्धान्तको कुरा गर्नुभयो, हाम्रो चुनावीमा जाने नाराको जुन कुरा गर्नुभयो, यसमा अहिले आम जनतामा के छ भनेदेखि भ्रष्टाचार धेरै बढेको, भ्रष्टाचारको विषयमा कोही अहिले बोल्नु भएन। यो विषयलाई कसरी लिनुभएको छ? अर्को कुरा एउटा अहिले तपाईँले 50 स्थानमा सीमा मिचिएको भनेर पनि कुरा गर्नुभयो। यो मिचिएको कुन देशले? हाम्रो दुई देशको बिचमा हामी छौँ, तर कुन देशले बढी मिचिएको छ, कुन देशले मिचिएकै छैन? यो अलिकति प्रश्न कार्य गराउनु। अब पहिलो प्रश्न यहाँको जिज्ञासा थियो असंलग्नता र रुस युक्रेन विवादमा हाम्रो धारणा भन्ने। सबभन्दा पहिले साना देशहरूको आत्मरक्षाको अधिकार, स्वतन्त्रताको अधिकारलाई कसैले खोज्न हुँदैन।
हामी पनि सानो देशमा छौँ, भूराजनीतिक भूरणनीतिक हिसाबले हाम्रो पनि जीवनको समस्याहरू छन्। त्यस कारण जहिले पनि प्रत्येक देशको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानको पक्षमा हामी उभिनुपर्छ। यो हाम्रो कोसिस, हाम्रो नेपालको वास्तविकता पनि हो र हाम्रो मूलनीति पनि हो। अर्को कुरा, रुस र युक्रेनको जुन प्रकारको आज झमेलाप छ, जुन युद्ध भइरहेको छ, यो युद्ध रुस र युक्रेन आफैले निर्माण गरेको युद्ध नभएर यसमा नाटो गठबन्धन पनि संलग्न भएको कारणले र नाटोका कारणले मेरो राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न हुने भयो भन्ने लागेको कारणले, नाटो अर्थात् अमेरिकाको नेतृत्वमा भएको सैनिक गठबन्धनका कारणले यो उत्पन्न भएको हुनाले यो रुस र युक्रेनको झगडा नभई रुस र अमेरिकाको प्रोक्सी वार हो भन्ने कुरा मलाई लाग्छ। कारण चाहिँ, ठाउँ चाहिँ, लड्ने भूगोल चाहिँ युक्रेन परेको छ, तर लडाइँ चाहिँ राष्ट्रिय सुरक्षाको स्वार्थ टकराव भएको चाहिँ रुस र अमेरिकाको बिचमा भएको हुनाले यो कुरा युक्रेन त वास्तवमा युक्रेनको राष्ट्रपतिले नाटोको गठबन्धनमा जान खोज्नु नै रुसले आफ्नो सुरक्षा खतरा महसुस गरेको हुनाले यो धेरै भेग विषय भएको हुनाले हामी जम्मा दुईटा कुरामा सोच्छौँ। यसलाई शान्तिपूर्ण समाधान गर्नुहोस्, वादविवादबाट समाधान गर्नुहोस्। अमेरिका र रुसको बिचमै आज वार्ता भइरहेको छ, त हामीले देखिरहेछौँ। साना राष्ट्रहरूको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय अस्तित्वलाई जोगाउनको निम्ति हामी सबैगरी लागिरहनुपर्छ। असंलग्न परराष्ट्र नीतिमा हामी लाग्नुपर्ने कारण पनि हाम्रो देशको पनि भूराजनीतिलाई हेरेरै नेपालले त्यो नीति बनाएको हो, त्यो उपयुक्त छ। अर्को पक्ष भन्नुभयो सुशासन। सुशासन बिना सरकार चलाउँछु भन्ने कुरा परिकल्पना पनि हुँदैन। अघि बोल्दै जाँदा त्यो शब्द छुट्यो होला, तपाईँलाई धन्यवाद छ यसको लागि। हामी सुशासन, समाजवाद ल्याउँछौँ भन्ने कुरा, त्यसको लागि लड्छौँ भन्ने कुरा सुशासनसँगै जोडिएको पनि हुन्छ। भ्रष्टाचारको अन्त्य गर्ने, महँगी र मूल्य वृद्धिलाई नियन्त्रण गर्ने, सुशासन स्थापना गर्ने र जनताको सेवा सुविधालाई सहज बनाउने, यही प्रक्रियाका अन्तर्गत हामीले स्थानीय तहको परिकल्पना गऱ्यौँ, निर्वाचित गऱ्यौँ। तर स्थानीय तहमै भ्रष्टाचार व्याप्त छ भन्ने जहाँसम्म प्रश्न छ, यसका दुईटा पक्षलाई म कोट्याउन चाहन्छु। जनताको हातमा सरकार दिने, जनताले खबरदारी नगर्ने कुरा चाहिँ जनताका लागि पनि असजिलो कुरा हो र नेतालाई मात्रै गाली गर्न पाइने कुरा होइन। त्यसकारण म जनताको पङ्क्तिबाट तपाईँ नागरिक समाजले, तपाईँ मिडियाकर्मीले, तपाईँ राजनीतिक दलका सङ्गठनहरूले भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा व्यापक अभियान नचलाउने हो भने नेतृत्वले मात्रै चाहेर, नेताले मात्रै चाहेर यो कन्ट्रोल हुँदैन। किनकि भ्रष्टाचारको विरुद्धमा लाग्नु जनताको जागरणको एउटा हिस्सा हो। हामी जनतालाई त्यो ठाउँमा सङ्गठित र जागरुक गर्न चाहन्छौँ जनताको पक्षबाट हेर्दा, हामी राजनीतिक दलको ठाउँबाट हेर्दा। अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, कम गर्ने कुरा चाहिँ यो प्रवृत्ति पनि हो। जब मानिसले भ्रष्टाचार गर्ने ठाउँ पाउँछ, ठाउँ पाएपछि भ्रष्टाचार गर्छ कि गर्दैन? ठाउँ त छ, भ्रष्टाचार गरेन भने त्यागियो, असल इमान्दार हो। अब भ्रष्टाचारमा लाग्यो भने उसले जनताप्रतिको बेइमानी र धोका दियो, यो कुरा बुझेका छौँ। कानुनी मेकानिजमबाट हामीले प्रशासनको संयन्त्रलाई चुस्त दुरुस्त बनाएर, हाम्रा कतिपय कुरालाई चाहिँ यो डिजिटलाइज गरेर, होइन, अनुगमन गर्ने विभिन्न प्रणाली विकास गरेर दण्डित गर्ने कुरामा हामी लाग्नै पर्नेछौँ। यो कुरामा समग्र देश आंशिक मात्रै सफलताको पक्ष देखिन्छ। आंशिक सफल छ देश भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा। पूर्ण सफलता प्राप्त गर्न जनताको जागरुकता, कानुनको विधि विधानको व्यवस्था र ब्युरोक्रेटिक मेन्टालिटी, होइन, नोकरशाही तन्त्रको, हाम्रो कर्मचारी तन्त्रको मेन्टालिटी सबै कुरा जोडिनुपर्छ। त्यसमा नेताहरूको मेन्टालिटी पनि जोडिन्छ। यो चाहिँ जनताको जागरणले मात्रै यसलाई रोक्न सक्छ भन्ने मलाई लाग्छ। हामी यो एजेन्डालाई, सुशासनको एजेन्डालाई स्थानीय तहको निर्वाचनको मुद्दा बनाउनेछौँ। सीमाको कुरा, अब सीमाको बारेमा हामी एकदम प्रष्ट छौँ। अहिले सबभन्दा बढी सीमा समस्या दक्षिणी छिमेकीसँग हामीसँग सीमा समस्यामा अल्झिएका छौँ। अब कालापानी, लिम्पियाधुरा दक्षिणी छिमेकीसँगको समस्या हो। पशुपतिनगरको सुस्ता महेशपुरका समस्याहरू पनि दक्षिणी छिमेकीसँगको समस्या हो। पूर्वदेखि पश्चिमसम्मका लगभग मलाई लाग्छ 123वटा 25वटा कतिवटा स्ट्रिप नक्साहरू बनाइएको छ। त्यसमा थुप्रै हाम्रा भूभागहरू मिचिएको जस्ता विवादहरू छन्। त्यो सार्वजनिक भएको छैन। त्यो सार्वजनिक तत्काल गरिनुपर्छ। नेपाल सरकारले त्यो कोसिस गर्नुपर्ने कुरा हो। सीमाको यो हाम्रो नक्साहरूको स्थिति के हो भनेर त्यसलाई करेक्सन गर्नुपर्छ भने करेक्सन गर्नुपर्छ र फाइनल हाम्रो बोर्डर लाइन टुङ्गो गर्नुपर्छ। 10 गजा कहिले यहाँ छ, अर्को वर्ष अर्को ठाउँमा पुग्छ, नेपालतिर सर्छ, प्रायः अन्ततिर त सरेको छैन। त्यो नेपालतिर सीमाको त्यो सरिरहेछ। नेपालको त्यो खुला सीमाको कारणले गर्दा नेपालमा
नेपालको रोजगारीमाथि ह्याम्पर गरिरहेछ, नेपालको सुरक्षामाथि चाहिँ अप्ठ्यारो पारिरहेछ, सामाजिक अस्तव्यस्तता पनि हामीले जो निर्माण भएको देखिरहेछौँ हो। यो सीमालाई नियमन गर्ने, रेगुलेसन गर्ने, निश्चित गर्ने, निश्चित विधि प्रक्रियाबाट नेपाल छिर्ने र नेपालबाट बाहिर जाने यस्ता नियमनका प्रक्रियाहरू अगाडि बढाएर मात्रै हामी तराई क्षेत्रका दक्षिणका खुला सीमामा जोडिएका जनताहरूको अधिकारको रक्षा गर्न सक्छौँ र उनीहरूलाई शान्ति, सुरक्षा र सुशासन दिन सक्छौँ। आर्थिक रूपले हुने गलत क्रियाकलापहरूलाई रोक्न सक्छौँ भन्ने हामीलाई लाग्छ। उत्तरतिरको अहिले एउटा विवाद उठिरहेको छ, कुनै एउटा ठाउँमा फलानु ठाउँमा उत्तरबाट सीमा मिचियो भन्ने, त्यसको सरकारले एउटा अध्ययन कार्यदल बनाएर त्यो पनि अध्ययन गरिरहेको छ। त्यसको रिपोर्ट आएपछि त्यो भन्न सकिन्छ। तर आम रूपमा चाहिँ कस्तो देखिन्छ भने उत्तरतिर सीमाका धेरै ठुला समस्या देखिँदैनन्। यदा कदा कुनै ठाउँमा भएको भए त्यो छलफल हुन सक्ला। अब आफ्नो ढङ्गले चीनले पनि कुरा क्लियर गरिरहेकै छ कतिपय बेलामा। नेपाल सरकारले शेरबहादुर देउबाजीले नै एउटा कुनै अध्ययन कार्यदल के बनाउनु भएको छ, त्यसको रिपोर्ट पनि आइसकेको जस्तो हामीले देखेका छैनौँ। त्यो रिपोर्टका आधारमा नेपालको सरकारले उत्तर या दक्षिण वा जुनसुकै ठाउँमा नेपालको 1 इन्च भूमि अर्कालाई दिन्नौ भन्ने प्रतिबद्धताका साथ काम गर्नुपर्छ। निर्वाचन प्रणाली अत्यन्त महँगो भयो भन्ने सर्वत्र आलोचना हुँदै आएको छ, जुनमा अहिले समाजवादको लक्ष्य यहाँ केही सिक्न आएको छु। यात्रा समाजवादको लक्ष्य समृद्धिको भनेर नारा नै दिनुभएको रहेछ ब्यानरमै। अनि यो यस्तो महँगो चुनावमा कसरी गरिबहरू आउने त, कसरी जोसँग केही छैन कसरी पुग्ने त्यहाँ ठाउँमा? अनि यसको लागि चाहिँ यो पार्टीले के गर्दैछ? हामी एउटा अत्यन्तै ठुलो चिन्तामा छौँ। निर्वाचन प्रणालीमा काहीँ न काहीँ सुधार नगर्ने हो भने जनताका छोराछोरीहरूले निर्वाचित हुने परिस्थिति नहुन सक्छ भन्ने कुरामा डर हामीलाई छ। अब यसका दुईटा पक्षमा कुरा भइरहेछन्। एउटा पक्ष छ सम्पूर्ण रूपले समानुपातिक समावेशी निर्वाचन प्रणालीमा जाँदाखेरि निर्वाचन खर्च कम हुन्छ भन्ने आवाज पनि देशमा उठिरहेको यहाँहरूले सुन्नुभएको होला। त्यो ठाउँमा जाँदा पनि प्रतिस्पर्धाको मानिसको भावना, क्षमता र प्रतिस्पर्धाको चिजमा हामी नजाँदाखेरि फेरि लोकतन्त्रमा कुनै राम्रो प्रकारको सकारात्मक परिणाम आउँदैन। एकदम मोनोटोनस प्रकारको मात्रै हुन्छ। त्यही कारण प्रतिस्पर्धालाई र समानुपातिक निर्वाचन प्रणालीलाई जोडेर हामीले नयाँ निर्वाचन प्रणाली बनाउन खोजेको हो। अहिलेको संसदको 275 को सिटमा यदि हामी अनुमान गऱ्यौँ भने समानुपातिक सांसदहरूको कारणले गर्दा निर्वाचन खर्च घट्या छ, प्रतिस्पर्धात्मक सिटहरूको कारणले गर्दा निर्वाचन क्षेत्र खर्च बढ्या छ। अब हामीले यसलाई के गरेर नियन्त्रण गर्न सक्छौँ? जस्तै मानौँ चुनाव प्रचार प्रसार गर्ने प्रणालीलाई बढी डिजिटलाइज गर्न सकियो भने, सरकारले यसका लागि, निर्वाचन आयोगले यसका लागि सजिलो विधि प्रविधि बनाइदिन सक्यो भने, निर्वाचन आचार संहितालाई अत्यन्तै टाइट गरेर अत्यन्तै कडा गरेर नयाँ विधिमा जान सकियो भने के गर्न सकिन्छ भनेर अध्ययनको विषय छ। तर यो प्रणाली आज भर्खर 5 वर्ष भयो। अब 10 वर्ष नभइकन सामान्यतया यस्तो रिभ्यू हुँदैन। अर्को पटक आउँदासम्म हामीलाई रिभ्यू गर्नुपर्छ र नयाँ ढाँचाबाट लानुपर्छ भन्ने विषयमा सोच्नेछौँ। हरेक कुराका मेरिट डिमेरिट छन्। समानुपातिक समावेशीमा लग्यो भने पनि अर्को डिमेरिट सुरु हुन्छ। अब प्रत्यक्षमा मात्र लग्यो भने पनि अर्को डिमेरिट, अर्को अवगुणहरू, प्रतिक्रियाहरू सुरु हुन्छन्। त्यसकारण यो चाहिँ आम चासोको विषय भएको हुनाले सबैको राय सुझाव सङ्कलन गरेर राष्ट्रले नयाँ चुनावमा नयाँ ल्याउनुपर्छ। तर मेरो विचारमा यो चुनाव र अब आउने तत्काल आउने आम निर्वाचन, यो दुईटै कुरामा यसको सुधार धेरै सम्भव छ जस्तो मलाई लाग्दैन। तर यो आवाज जनताको बिचमा, नेताको बिचमा उठिरहेकै छ। सुधार अवश्यम्भावी छ, तर नेक्स्ट अर्को इलेक्सनमा त्यो ठाउँमा पुगिएला। अब मुख्य कुरा त गाउँ-गाउँमा जाउँ, हाम्रो पार्टीलाई विजयी गराउँ भन्ने नाराबाटै हामी हिँड्यौँ। दोस्रो कुरा हो देशभरि प्रदेशभरिको धेरथोर रिपोर्टिङ लियौँ। बाहिर देखिने बैठकभन्दा नदेखिने बैठकहरू महत्त्वपूर्ण हुन्छन् चुनावका बेलामा पनि, अरू बेलामा पनि। आन्तरिक तयारीमा हामीले थुप्रै कुराहरू गरेका छौँ। अब हाम्रा यो प्रदेशका कार्यकर्ताहरू अबको 15 दिनमा उहाँहरू नपुगेको गाउँ टोल हुँदैन। त्यस पछाडि अरू धेरै कुरा अगाडि बढ्छ। अहिले हाम्रो सङ्गठन र प्रचारका दुईटा योजनालाई सँगै लाने मूल निर्णय गरेका छौँ।